हामीले अब केमिस्ट्रीको तेस्रो लेसन आयोनिक इक्विलिब्रियमको बारेमा पढ्दैछौँ। आयोनिक इक्विलिब्रियमबाट एक्जाममा प्राय 5 मार्क्सको र कहिलेकाहीँ 10 मार्क्सको क्वेसन पनि सोध्ने गर्छ र यसबाट 2 मार्क्सको भेरी सर्ट क्वेसनमा पनि डेफिनेसन र केही न्युमेरिकलहरू आउने गर्छ। ओके, सबभन्दा पहिला हामीलाई इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्स भनेको के हो त, यसको बारेमा हामी क्लियर हुनु पर्यो। इलेक्ट्रोलाइट्स भनेको त्यस्तो खालको सब्स्टेन्सहरू जुन सोलुसनमा हुँदा डिसोसिएट भएर आयन बन्छ, र नन इलेक्ट्रोलाइट भनेको द्याट सब्स्टेन्स विच डज नट गेट डिसोसिएट्स इन्टु द आयन इन इट्स सोलुसन। जस्तै यहाँनिर चित्रमै दिएको छ, अगाडिको सोलुसनमा हामीले प्योर वाटर राखेको छौँ। प्योर वाटर राख्दाखेरि इलेक्ट्रिसिटी कन्डक्ट भएन र बल्ब बलेको छैन। र सेकेन्डमा हामीले कुनै एउटा इलेक्ट्रोलाइटिक सोलुसन राख्यौँ, इलेक्ट्रोलाइट एड गऱ्यौँ, इलेक्ट्रोलाइट एड गरेपछि करेन्ट फ्लो भयो, करेन्ट फ्लो भएर बल्ब बलेको छ। भनेको इलेक्ट्रोलाइट भनेको सोडियम क्लोराइड, म्याग्नेसियम क्लोराइड, यस्तो खालको सब्स्टेन्सहरू जुन सोलुसनमा हुँदा डिसोसिएट भएर आयन बन्छ। जस्तै हामीले सोडियम क्लोराइड राख्यो भने डिसोसिएट भएर के बन्छ त, सोडियम क्लोराइड डिसोसिएट भयो भने NaCl डिसोसिएट भयो भने Na+ एन्ड Cl- बन्छ डिसोसिएट भएर। यस्तो खालको सब्स्टेन्सलाई हामी के भन्छौँ, इलेक्ट्रोलाइट भन्छौँ। तर सुगर फेरि के हो त, सुगर नन इलेक्ट्रोलाइट हो, डिसोसिएट भएर आयन बन्दैन। Okay, those substances which dissociates into ions in its solution, they are called electrolytes, and those substances which does not get dissociates into the ion, they are called non-electrolytes. Okay, यसपछि हामीले जान्नुपर्ने भनेको डिग्री अफ आयोनाइजेसन। एक्जाममा सोध्छ 2 मार्क्समा, व्हाट इज डिग्री अफ आयोनाइजेसन एन्ड व्हाट इज आयोनाइजेसन कन्स्ट्यान्ट भनेर। डिग्री अफ आयोनाइजेसन भनेको इलेक्ट्रोलाइटलाई हामीले विक इलेक्ट्रोलाइटलाई, नर्मल्ली स्ट्रङ इलेक्ट्रोलाइट त कम्प्लिटली डिसोसिएट हुन्छ र आयन बन्छ। तर विक इलेक्ट्रोलाइटको केसमा हामीले राखेको सबै इलेक्ट्रोलाइटहरू डिजल्भ भएर आयन बन्दैन। त्यसमध्ये केही इलेक्ट्रोलाइट चाहिँ डिजल्भ हुन्छ र केही चाहिँ मोलिकुलर फर्ममै रहन्छ। ओके, द्याट्स वाइ डिग्री अफ आयोनाइजेसनलाई कसरी डिफाइन गर्ने त भने, द फ्र्याक्सन अफ टोटल नम्बर अफ मोलिकुल प्रेजेन्ट एज अ फ्री आयन्स इन द सोल्युसन। ओके, द फ्र्याक्सन अफ टोटल नम्बर अफ मोलिकुल्स, त्यहाँ प्रेजेन्ट भएको टोटल मोलिकुल मध्ये कतिवटा मोलिकुल चाहिँ आयोनाइज भयो त। सपोज तिमीले 100वटा मोलिकुल राखेको थियो, त्यो मध्ये 30वटा आयोनाइज भयो भने 30/100 भनेको के हो त, डिग्री अफ आयोनाइजेसन, विच इज रिप्रेजेन्टेड बाई अल्फा। अल्फाले रिप्रेजेन्ट गर्ने, द्याट इज द रेसियो अफ नम्बर अफ मोलिकुल आयोनाइज टु द टोटल नम्बर अफ मोलिकुल प्रेजेन्ट। यो टोटल नम्बर अफ मोलिकुल कतिवटा डिजल्भ गरेको थियो, त्यो डिजल्भ गरेको मध्ये कतिवटा डिसोसिएट भयो त। स्ट्रङ इलेक्ट्रोलाइटको केसमा हेऱ्यो भने त 100वटा राख्यो भने 100वटै डिजल्भ हुन्छ, 100वटै डिजल्भ हुन्छ, त्यो भएर डिग्री अफ आयोनाइजेसन 1 हुन्छ। तर अरू विक इलेक्ट्रोलाइटको केसमा चाहिँ जतिवटा राखेको छौँ त्यति पुरै डिजल्भ हुँदैन, त्यो मध्ये केही डिजल्भ हुन्छ र केही चाहिँ मोलिकुलर फर्ममै रहन्छ। ओके, हामीले राखेको सपोज AB भन्ने एउटा इलेक्ट्रोलाइट राख्यौँ, AB भन्ने इलेक्ट्रोलाइट राख्यौँ, यो इलेक्ट्रोलाइट डिसोसिएट भएर A+ र B- बन्यो। यो राखेको मध्ये कतिवटा डिसोसिएट भयो अपन हामीले टोटल कतिवटा राखेको थियौँ, द्याट इज द फ्र्याक्सन अफ टोटल नम्बर अफ मोलिकुल टु द मोलिकुल आयोनाइज, द्याट इज द रेसियो अफ द नम्बर अफ मोलिकुल आयोनाइज टु द टोटल नम्बर अफ मोलिकुल प्रेजेन्ट। टोटल सम्झिनको लागि है त, अब कसरी सम्झिने त, हामीले राखेको मध्ये कतिवटा आयोनाइज भयो त, त्यो रेसियो भनेको नै डिग्री अफ आयोनाइजेसन हो। र यो डिग्री अफ आयोनाइजेसनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, अल्फाले रिप्रेजेन्ट गर्छौँ, यसलाई अल्फा भन्छौँ। ओके, अब अर्को चाहिँ आयोनाइजेसन कन्स्ट्यान्ट भनेको, जस्तै हामीले मोलिकुललाई राख्दाखेरि, विक इलेक्ट्रोलाइटलाई राख्दाखेरि के हुन्छ, डिसोसिएट भएर आयन बन्छ, तर त्यो आयन रिकम्बाइन भएर फेरि मोलिकुल पनि बन्छ। ओके, देयर इज अ डाइनामिक इक्विलिब्रियम बिट्विन द आयोनाइजेसन एन्ड एसोसिएसन बिट्विन देम। एरेनियस थ्योरी अफ आयोनाइजेसनले कुरा भन्छ, मोलिकुल आयोनाइज पनि हुन्छ, आयोनाइज भएर आयन बन्छ, त्यो आयन रिकम्बाइन भएर मोलिकुल बन्छ। र यसको यो इक्विलिब्रियम स्टेटमा हुँदाखेरि त्यसमा भएको आयनको र त्यहाँ भएको टोटल मोलिकुलको रेसियोलाई, द्याट इज द आयन दस फर्म्ड ट्राई टु रिकम्बाइन टु फर्म अनआयोनाइज्ड मोलिकुल्स। भनेको आयन रिकम्बाइन भयो भने अनआयोनाइज्ड मोलिकुल बन्छ, फर्मिङ अ डाइनामिक इक्विलिब्रियम विच इज डिस्क्राइब बाई अ कन्स्ट्यान्ट नोन एज आयोनाइजेसन कन्स्ट्यान्ट, जसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ है, केले रिप्रेजेन्ट गर्छौँ, द्याट इज A+ B-, द्याट इज द कन्सन्ट्रेसन अफ आयन टु द टोटल नम्बर अफ
molecules present in that solution. AB भनेको चाहिँ that is molecular concentration, A plus is the ionic concentration of A and B plus B minus B the ionic concentration of B. यसको रेशियोलाई हामी के भन्छौँ त आयोनाइजेसन कन्स्ट्यान्ट भनेर भन्छौँ. ओके, अब डिग्री अफ आयोनाइजेसन भनेको त हामीलाई थाहा भयो. विक इलेक्ट्रोलाइटलाई सोलुसनमा डिजल्भ गर्यो भने, विक इलेक्ट्रोलाइटलाई कुनै पनि सोलुसनमा डिजल्भ गर्यो भने त्यसको केही मलिक्युल चाहिँ डिसोसिएट हुन्छ र आयोन बन्छ. केही मलिक्युल चाहिँ डिसोसिएट हुन्छ र केही मलिक्युल चाहिँ कम्बाइन फर्ममा अनआयोनाइज फर्ममा रहेको हुन्छ. अब त्यसलाई के कुराले इफेक्ट पार्छ त? विक इलेक्ट्रोलाइटलाई डिजल्भ गर्दाखेरि कति डिजल्भ हुने, कति आयोनाइज हुने भन्ने कुरा के कुरामा डिपेन्ड गर्छ त? नेचर अफ इलेक्ट्रोलाइटमा डिपेन्ड गर्छ. ओके, नेचर अफ इलेक्ट्रोलाइटमा स्ट्रङ इलेक्ट्रोलाइट छ भने कम्प्लिटली आयोनाइज हुन्छ. ओके, एक्जाममा सोध्छ 5 मार्क्समा, राइट द फ्याक्टर द्याट एफेक्ट द डिग्री अफ आयोनाइजेसन भनेर 5 मार्क्समा सोध्यो भने तिमीले के गर्नु पर्यो त? ओके, पहिला के कुराले इफेक्ट गर्छ भन्ने फ्याक्टर लेख्नु पर्यो. ओके, यसमा सम्झिनुको लागि NNDTC है, NNDTC भनेर NNDTC सम्झिनु पर्यो. एउटा नेचर अफ इलेक्ट्रोलाइट, एउटा नेचर अफ सल्भेन्ट, डाइल्युसन, टेम्परेचर र कमन आयन इफेक्ट. यो 5 वटा कुराहरुमा डिपेन्ड हुन्छ. के भनेर सम्झिनु पर्यो? NNDTC. ओके, यसमा पहिलो पोइन्ट के रहेछ त? नेचर अफ इलेक्ट्रोलाइट. स्ट्रङ इलेक्ट्रोलाइट आर कम्प्लिटली आयोनाइज एट एनी डाइल्युसन, completely ionized, but weak electrolyte are only partially ionized. Electrolyte are only partially ionized. भनेको इलेक्ट्रोलाइटमा नेचरमा, इलेक्ट्रोलाइटको नेचरमा डिपेन्ड हुनेछ, पार्शियली आयोनाइज. एक्जाममा सोध्यो भने हामीले के गर्नु पर्यो त? पहिला NNDTC भन्ने सम्झन्छौँ, जसमा नेचर अफ इलेक्ट्रोलाइटको बारेमा थोरै एक्सप्लेन गर्छौँ. के भनिदिन्छौँ त? Degree of ionization depends on the nature of electrolyte. That means strong electrolyte are almost completely ionized at any concentration, but the weak electrolyte are only partially ionized. Suppose हामीले 100 वटा मोलिक्युल लिएको थियौँ भने स्ट्रङ इलेक्ट्रोलाइटको 100 वटा मोलिक्युल आयोनाइज हुन्छ, तर विक इलेक्ट्रोलाइटको 30 वटा, 40 वटा, 50 वटा, कतिवटा आयोनाइज हुने हो? त्यति मात्रै आयोनाइज हुन्छ. ओके, पहिलो कुरा के रहेछ? नेचर अफ इलेक्ट्रोलाइट NNDTC मा यनको कुरा भयो. सेकेन्डमा नेचर अफ सल्भेन्ट. सल्भेन्टले पनि डिटरमाइन गर्छ. ओके, नर्मल्ली पोलार सल्भेन्टमा चाहिँ धेरै मोलिक्युल आयोनाइज हुन्छ. पोलार सल्भेन्टमा मोर मोलिक्युल गेट आयोनाइज र नन पोलार सल्भेन्टमा लेस मोलिक्युल गेट आयोनाइज. गेट आयोनाइज र नन पोलार सल्भेन्टमा चाहिँ लेस मोलिक्युल. भनेको नेचर अफ सल्भेन्टले पनि, सल्भेन्ट पोलार हो कि नन पोलार हो यसले पनि डिटरमाइन गर्छ. ओके, के भयो त? NN मा पहिलोमा नेचर अफ इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइटको नेचरमा डिपेन्ड हुने रहेछ, जसमा के हुन्छ? स्ट्रङ इलेक्ट्रोलाइट कम्प्लिटली आयोनाइज हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट. विक इलेक्ट्रोलाइट हो भने पार्शियली आयोनाइज हुन्छ. नेचर अफ सल्भेन्टमा नर्मल्ली पोलार सल्भेन्ट राख्यो भने, जस्तै वाटरलाई हामी पोलार सल्भेन्ट भन्छौँ, पोलार सल्भेन्ट राख्यो भने कम्प्लिटली धेरै मोलिक्युल आयोनाइज हुन्छ. नन पोलार सल्भेन्ट राख्यो भने थोरै मोलिक्युल आयोनाइज हुन्छ. र अब अर्को थर्ड पोइन्टमा चाहिँ डाइल्युसनसँग पनि डिपेन्ड हुन्छ. डिग्री अफ आयोनाइजेसन भनेको कति सल्भेन्ट राख्ने त? जति धेरै सल्भेन्ट राख्यो त्यति नै बढी आयोनाइज हुन्छ. यसमा के भन्छ भने द डिग्री अफ आयोनाइजेसन, डिग्री अफ आयोनाइजेसन अफ विक इलेक्ट्रोलाइट is directly proportional to the square root of their the volume of solution. Okay, degree of ionization alpha, that is directly proportional to the square root of the volume. Volume सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको जति धेरै भोल्युम भयो, सल्भेन्ट तिमीले जति धेरै एड गर्छौ त्यति नै बढी आयोनाइज हुन्छ. ओके, दिस इज कल्ड अस्टवाल्ड डाइल्युसन ल. अस्टवाल्ड डाइल्युसन लले के भन्छ भने कुनै पनि विक इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन सल्भेन्ट जति धेरै थप्यो, जति मोर डाइल्युट बनायो त्यति धेरै आयोनाइज हुन्छ. सपोज एउटा कुनै इलेक्ट्रोलाइटको 30 वटा मोलिक्युल आयोनाइज भयो 100 वटा राखेको मध्ये, तर हामीले त्यसमा सल्भेन्ट थप्दियौँ भने
त्योभन्दा बढी आयोनाइज हुन्छ 40 वटा आयोनाइज हुन्छ होला 45 वटा आयोनाइज हुन्छ होला जति तिमीले सोलुसनलाई डाइल्युट बनाउँछौ भोल्युम जति बढाउँदै लान्छौ सोलुसनको त्यति नै बढी आयोनाइज हुन्छ यसलाई हामी के भन्छौँ त दिस इज कल्ड अस्टवाल्ड डाइल्युसन ल यसलाई हामी अस्टवाल्ड डाइल्युसन ल भनेर भन्ने गर्छौँ ओके तीनटा कुरा थाहा भयो एनएनडी एन भनेको नेचर अफ इलेक्ट्रोलाइट अर्को एन भनेको चाहिँ नेचर अफ सल्भेन्टसँग डिपेन्ड हुने रहेछ पोलार सल्भेन्टमा धेरै मलिकुल आयोनाइज हुन्छ नन पोलार सल्भेन्टमा थोरै मलिकुल आयोनाइज हुन्छ अर्को डाइल्युसन द्याट इज द डिग्री अफ आयोनाइजेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ देयर डाइल्युसन हो स्क्वायर रुट अफ देयर भोल्युम भनेको सोलुसन जति बढी डाइल्युट भयो त्यति नै बढी मलिकुलहरू आयोनाइज हुन्छ भन्ने कुरा यसलाई हामी के भन्छौँ त दिस इज अल्सो कल्ड अस्टवाल्ड डाइल्युसन ल अर्को टेम्परेचरसँग द्याट मिन्स द डिग्री अफ आयोनाइजेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर अफ द्याट सोलुसन जति टेम्परेचर बढाउँदै जान्छौँ हामी डिग्री अफ आयोनाइजेसन बढ्छ ओके टेम्परेचर बढ्यो भने डिग्री अफ आयोनाइजेसन बढ्छ द्याट मिन्स डिग्री अफ आयोनाइजेसन इज डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर आयोनाइजेसन is directly proportional to absolute temperature. Absolute temperature जति टेम्परेचर बढाउँछौँ डिग्री अफ आयोनाइजेसन पनि त्यति नै बढ्छ भनेको के थाहा भयो त एउटा नेचर अफ इलेक्ट्रोलाइट एनएनडीटीसी मा एन थाहा भयो नेचर अफ इलेक्ट्रोलाइट स्ट्रङ इलेक्ट्रोलाइट भयो भने कम्प्लिटली आयोनाइज हुन्छ विक इलेक्ट्रोलाइट भयो भने वानली पार्शियली आयोनाइज हुन्छ नेचर अफ सल्भेन्ट यदि पोलार सल्भेन्ट भयो भने धेरै मलिकुल आयोनाइज हुन्छन् नन पोलार सल्भेन्ट भयो भने थोरै मलिकुल मात्रै आयोनाइज हुन्छन् अर्को डाइल्युसनमा जति डाइल्युट बनायो हामीले सोलुसनलाई त्यति धेरै इलेक्ट्रोलाइट आयोनाइज हुन्छ द्याट इज कल्ड अस्टवाल्ड डाइल्युसन ल अर्को टेम्परेचरमा पनि डिपेन्ड हुने रहेछ जति टेम्परेचर बढाउँछौँ सोलुसनको त्यति धेरै मलिकुल्सहरू आयोनाइज हुन्छ र अर्को अन्तिम एउटा कमन आयन इफेक्ट ओके कमन आयन इफेक्ट इज द when you take one weak electrolyte, solution of weak electrolyte, if we take the solution of weak electrolyte, suppose we take AB is the weak electrolyte and it dissociate into A plus and B minus. र यसैमा अर्को AC भन्ने स्ट्रङ इलेक्ट्रोलाइट थप्यो भने AB भन्ने विक इलेक्ट्रोलाइट हो जुन वानली पार्शियली आयोनाइज हुन्छ त्यही सोलुसनमा अर्को AC भन्ने इलेक्ट्रोलाइट स्ट्रङ इलेक्ट्रोलाइट थप्यो भने यहाँनिर दुवैमा आयोन A को कन्सन्ट्रेसन कमन हुन्छ यस्तो केसमा यदि AC भन्ने स्ट्रङ इलेक्ट्रोलाइट तिमीले एड गर्यौ केमा त सोलुसन अफ विक इलेक्ट्रोलाइटमा भने यस्तो केसमा यो AB को डिग्री अफ आयोनाइजेसन सप्रेस्ड हुन्छ यसको मतलब के भयो त when an strong electrolyte is added into the solution of weak electrolyte having any one ion common, then the degree of ionization of weak electrolyte gets suppressed. This effect is called common ion effect. Common ion भनेको दुवैमा एउटै खालको आयन भएको हामीले पहिला के ल्यायौं weak electrolyte को सोलुसन थियो AB भन्ने weak electrolyte हो त्यो weak electrolyte को सोलुसनमा सर्टेन मोलिक्युल्सहरु आयोनाइज भयो अब यसमा तिमीले AC भन्ने स्ट्रङ इलेक्ट्रोलाइट राख्यौ भने त्यो AC भन्ने इलेक्ट्रोलाइट राखेपछि त्यो डिसोसिएट भएर A प्लस र C माइनस बन्छ त्यो A प्लस र C माइनस मा A प्लस आयन त दुवैमा कमन छ र कमन छ भने यो माथिको जुन इलेक्ट्रोलाइट छ विक इलेक्ट्रोलाइट यसको बनेको आयनहरु रिकम्बाइन भएर AB बन्छन् र जसले गर्दा डिग्री अफ आयोनाइजेसन AB को घट्छ दैट इज when an strong electrolyte is added into the solution of weak electrolyte having any one ion common to that of weak electrolyte, then the degree of ionization of weak electrolyte gets suppressed. This effect is called common ion effect.